Hello my dear children, welcome to our math class. In this class we will do theorem number 10.8 from the chapter circles of class 9. Okay, so first let's read the statement of theorem. Okay, यहाँ भनेको छ हाम्रो the angle subtended by an arc at the center is doubled the angle subtended by it at any point on the remaining part of the circle. Okay, पहिला हामी थियोरमको स्टेटमेन्ट बुझौँ. ओके, यो स्टेटमेन्टमा भनेको छ ओके हाम्रोमा यहाँ छ सर्कल. ओके, म डिफ्रेन्ट सर्कल बनाउँदैछु. ओके, यो भयो अर्को सर्कल, यो भयो अर्को सर्कल, तीनटा सर्कल बनाएँ मैले. ओके, यो सर्कलबाट स्टार्ट गरौँ. ओके, यो सर्कलमा मैले एउटा आर्क बनाएँ. हेरेँ यहाँ र यहाँनिर सेम छ एउटा आर्क एबी. ओके, यहाँबाट हामीले यसरी कर्व ड्र गरे भने हाम्रो के हुन्छ, दुईटा सेगमेन्ट हुन्छ. यो हो हाम्रो माइनर सेगमेन्ट, यो भयो मेजर सेगमेन्ट. माइनर सेगमेन्ट, मेजर सेगमेन्ट. अनि अकर्डिङ टु क्वेसन चाहिँ के भनेको छ, द एङ्गल सबटेन्डेड बाई एन आर्क एट द सेन्टर. यो एबी आर्क भयो, यो आर्कले एउटा एङ्गल बनायो सेन्टरमा. ओके, यो भयो हाम्रो एङ्गल एओबी. यो जुन चाहिँ एङ्गल सेन्टरमा बनाएको छ, this angle is doubled the angle subtended by it at any point on the remaining part of the circle. ओके, एउटा हाम्रो के हुन सक्छ, यो माइनर आर्कपट्टि बनाएको छु मैले यो एङ्गल पी. ओके, र यहाँनिर हामी सेम गरौँ. यो आर्क एबीले एउटा एङ्गल बनायो हाम्रो सेन्टरमा, अनि अर्को एङ्गल चाहिँ बनायो अब माइनर सेगमेन्टमा. ओके, यो चाहिँ यहाँनिर छ. ओके, यो हो हाम्रो मेजर आर्क. ओके, यो एबी आर्कले के बनाउँदैछ, एउटा एङ्गल चाहिँ हाम्रो मेजर आर्कमा बनाउँदैछ, अनि एउटा चाहिँ सेन्ट्रलमा सफ्टेन गरेको छ. ओके, सिमिलरली यहाँनिर नि आर्क एबीले हाम्रो एउटा एङ्गल बनायो सेन्टर ओमा, अनि अर्को एङ्गल सफ्टेन गरेको छ माइनर आर्कमा. ओके, यो चाहिँ हाम्रो माइनर आर्कमा छ यो एङ्गल क्यू चाहिँ. ओके, अनि अकर्डिङ टु यो थियोरममा चाहिँ के भनेको छ, जुन चाहिँ सेन्ट्रलमा बनिँदैछ एङ्गल, यो एङ्गल चाहिँ डबल द एङ्गल सबटेन्डेड बाई इट एट एनी पोइन्ट अन द रिमेनिङ सर्कल, जुन चाहिँ यहाँनिर बनिएको छ. ओके, अकर्डिङ टु यो थियोरम चाहिँ यो फिगरबाट चाहिँ के हुने रहेछ, हाम्रो एङ्गल एओबी इज इक्वल टु चाहिँ 2 टाइम्स एङ्गल एपिबी हुन्छ. एङ्गल 2 टाइम्स एङ्गल एपिबी हुन्छ. ओके, सो यसमा पनि हुन्छ सेम थियोरम एप्लाई भयो भने यसमा चाहिँ हाम्रो यो सेन्ट्रलको एङ्गल चाहिँ रिफ्लेक्सपट्टि जान्छ. यहाँ हुने रहेछ हाम्रो एङ्गल रिफ्लेक्स एङ्गल. ओके, रिफ्लेक्स एङ्गल एओबी इज इक्वल टु चाहिँ 2 टाइम्स एङ्गल एक्युबी. ओके, यो चाहिँ माइनर सेगमेन्टमा छ. ओके, अर माइनर आर्कमा छ, यो हुन्छ. ओके, यहाँ मैले अझै वान मोर सर्कल बनाएको छु. ओके, यो आर्कले त हाम्रो यहाँ दुईटामा चाहिँ के छुट्टाएको छ, माइनर आर्क र मेजर आर्क छुट्टाएको छ. अनि एउटा हामीले एङ्गल बनाएको थियो मेजर आर्कमा, अनि अर्को बनाएको थियो माइनर आर्कमा. अब चाहिँ हामीले यो दुईटा आर्कले चाहिँ सर्कललाई इक्वल भागमा डिभाइड गर्यो. ओके, इक्वल भागमा डिभाइड गर्यो भने नि हाम्रो सेम हुन्छ. सेन्टरमा जुन चाहिँ एङ्गल बनिन्छ त्यो एङ्गल चाहिँ यो एङ्गलको डबल हुन्छ. ओके, सबैमा यो थियोरम जुन चाहिँ थियोरम बनेको छ, अल द यो मेजर आर्कमा पनि हुन्छ, माइनर आर्कमा पनि हुन्छ, एज वेल एज सेमी आर्कमा पनि हुन्छ, अर सेमी सर्कल. यो त हाम्रो के हो, सेमी सर्कलमा पनि हुन्छ. ओके, सो यो भयो हाम्रो थियोरमको स्टेटमेन्ट. ओके, सो लेट्स प्रुभ द थियोरम. ओके, अब हामीले थियोरम प्रुभ गरेको छ. फर्स्ट हामीले फिगर बनायो. ओके, अनि गिभन के रहेछ लेट्स चेक गरौँ. गिभनमा छ हाम्रो आर्क एबी. आर्क एबी सफ्टेन एङ्गल एओबी एट द सेन्टर एन्ड एङ्गल एपिबी अन दि सर्कल. ओके, अनि यो हामीले तिनटामा हेरेको थियो, तर हामी प्रुभ चाहिँ खालि एउटा फिगर लिएर गर्छ, जुन चाहिँ हो हामी मेजर आर्कमा एङ्गल बनाएर चेक गर्छ. ओके, यसरी प्रुभ गरौँ. सो अब हामीले प्रुभ गर्नु पर्यो एङ्गल एङ्गल एओबी सेन्ट्रलको एङ्गल चाहिँ 2 टाइम्स एङ्गल एपिबी. ओके, यो प्रुभ गर्नु छ.
सो त्यसको लागि अब हाम्रो भयो फर्स्ट कन्स्ट्रक्ट। कन्स्ट्रक्ट हामीले के गर्यो भन्दा फ्रम पीबाट चाहिँ पीबाट के गरेको छ ड्र ए रे। ओके रे ड्र गर्यो विच पासेस थ्रु ओ। ओके अनि रे चाहिँ छ पिएम। पीबाट एउटा रे ड्र गर्यो पिएम विच पासेस थ्रु दि सेन्टर ओ। ओके यो भयो हाम्रो कन्स्ट्रक्ट। ओके यति भएपछि अब हामीले के देख्दैछ योपट्टि एउटा ट्रायंगल योपट्टि अर्को ट्रायंगल आयो। सो हामीले फर्स्टमा लिएको छ ओन्ली ट्रायंगल पिएओ। यो ट्रायंगल लिऊ। यो कस्तो छ म यहाँनिर सेपरेट बनाउँदैछु। यो भयो हाम्रो यस्तो ट्रायंगल छ। यो छ हाम्रो पिएओ। यो ट्रायंगल भयो पिएओ। यहाँनिर छ हाम्रो एंगल 1 लिएको छ। ओके सो अनि यो पिओ चाहिँ पिओ इज प्रोड्युस टु एम। यो पिओ चाहिँ हाम्रो गएर यहाँ एम सँग पुगेको छ अनि यहाँनिर चाहिँ हाम्रो एंगल 3 आएको छ। ओके यो भयो। द्याट मिन्स हाम्रो के भएछ इन ट्रायंगल पिएओ मा पिओ इज प्रोड्युस टु एम। यसरी प्रोड्युस भयो भने हाम्रो यहाँ एउटा एक्सटर्नल एंगल बन्यो द्याट इज एंगल 3। ओके अनि यस्तो भयो भने हाम्रो जहिले पनि के हुन्छ दिस एक्सटर्नल एंगल इज इक्वल टु सम अफ द इंटेरियर अपोजिट एंगल यो हुन्छ। ओके यो लेखेको छ एंगल 3 इज इक्वल टु एंगल 1 प्लस एंगल ए। यो भयो एंगल 1 प्लस एंगल ए। यसलाई भन्छ हामी एक्सटेरियर एंगल प्रपर्टी। यो भयो हाम्रो इक्वेसन 1। ओके अल्सो यही ट्रायंगलमा हाम्रो के हो यो पिओ र एओ इक्वल हो। यो पिओ र एओ इक्वल हो। किन इक्वल हो यो पिओ एज वेल एज एओ हाम्रो दुईटै के हो रेडियाई। ओके सो यो इक्वल भयो भने यसको अपोजिट एंगल इक्वल हुन्छ द्याट इज एंगल 1 एंड एंगल ए आर इक्वल। ओके एंगल 1 इज इक्वल टु एंगल ए एंगल्स अपोजिट टु इक्वल साइड्स। ओके सो अब हामी इक्वेसन 1 र इक्वेसन 2 बाट के लेख्न सक्छ भन्दा एंगल 3 इज इक्वल टु एंगल 1 अनि ए को प्लेसमा नि एंगल 1 लेखे। किन लेखे भन्दा चाहिँ हामीले प्रुफ गर्नुपर्ने यो हो। ओके यो नक्सामा हेरौँ हामीले प्रुफ गर्नुपर्नेमा छ हाम्रो एंगल एओबी इज इक्वल टु एंगल एपीबी छ। अनि यो नक्सामा हेर्यो भने एओबी भनेको हो हाम्रो एंगल 3 प्लस एंगल 4। यहाँ हुन्छ हाम्रो एंगल 3 प्लस ओके यहाँ 2 पनि छ एंगल 3 प्लस एंगल 4 अनि 2 अनि एपीबी भनेको चाहिँ हो हाम्रो एंगल 1 प्लस एंगल 2 एंगल 1 प्लस एंगल 2। ओके यहाँ इक्वल टु द्याट मिन्स हामीलाई चाहिएको रहेछ एंगल 3 एंड एंगल 4 एंगल 1 एंड एंगल 2। त्यही कारणले चाहिँ के गर्यो हामीले यो इक्वेसन 1 मा जुन चाहिँ एंगल ए थियो इक्वेसन 2 युज गरेर ए को प्लेसमा पनि 1 पुट गर्यो। ओके सो यो भयो एंगल 3 इज इक्वल टु एंगल 1 प्लस एंगल 1 द्याट इज एंगल 3 इज इक्वल टु 2 एंगल 1। यो भयो हाम्रो इक्वेसन 3। ओके सिमिलरली एंगल 4 इज इक्वल टु एंगल 2 एंगल 2 हुन्छ। ओके यो पनि हाम्रो सेम छ। यस्तो छ हाम्रो यो नक्सा हेर्यो भने यो छ। ओके यो नक्सालाई म यहाँ देखाउँदैछु। यो भयो पीबीओ अनि यो हाम्रो एक्सटेन्ड भएर यहाँ एम सँग पुगेको छ अनि यहाँ आएको छ हाम्रो एंगल 2 यहाँ छ 4। ओके यो सेम यही खालके छ। द्याट मिन्स यहाँ पनि के हुन्छ हाम्रो एंगल 4 इज इक्वल टु 2 एंगल 2। ओके यो भयो। सो यति भएपछि नाउ हामीले के निकाल्नु पर्ने हो एओबी। एओबी भनेको 3 प्लस 4 हो। द्याट मिन्स यो दुईटालाई एड गरौँ एडिङ इक्वेसन 3 एंड 4। ओके यो एड गर्दा हाम्रो आएको छ एंगल 3 प्लस एंगल 4 इज इक्वल टु यो भयो 2 एंगल 1 प्लस 2 एंगल 2। ओके अनि यो दुईटाबाट 2 कमन आउट गर्यो 2 आउट गर्यो भने यहाँ रह्यो हाम्रो एंगल 1 प्लस एंगल 2 अनि यताको त भयो हाम्रो एंगल 3 प्लस एंगल 4। ओके यो एंगल 3 प्लस एंगल 4 भनेको एओबी हो। यो 3 प्लस 4 इज एओबी। यो भयो हाम्रो एंगल एओबी। त्यही प्रकारले 1 प्लस 2 भनेको 1 प्लस 2 इज एंगल एपीबी। यो भयो एपीबी। सो 2 एंगल एपीबी। यसरी भयो हाम्रो थ्योरम नम्बर 10.8 प्रुभड। ओके सो यो थियो हाम्रो थ्योरम नम्बर 10.8। In our next class, we will do another theorem. Till then, keep practicing and thank you very much.